नमस्कार, म केबी सम्राट। सेभ द नेसन अनलाइन विशेष मुख्य अल नेपाल खबरमा हार्दिक स्वागत छ। आजका विशेष मुख्य अल नेपाल खबरका हेडलाइनहरू: यौन हिंसा विरुद्धको संशोधन विधेयक 2079 सर्वसम्मत पारित, मन्त्री आलेको भनाई देश र नागरिकको काम गरेरै 7 महिना बिताए, फेसबुक मार्फत चिन्जान प्रेमिका बनाएर सामूहिक बलात्कार, 7 जना पक्राउ। अहिलेसम्म मन्त्रीहरूको विवरण प्राप्त भएको छैन, राष्ट्रपति कार्यालयको जानकारी। सर्वसाधारणलाई सेयर जारी गर्दै आदर्श लघुवित्त: सलमान खान र उनका पितालाई ज्यान मार्ने धम्की, 19 वर्ष मुनिको महिला T20 विश्वकप छनौटमा नेपालले भुटानलाई हरायो। अब एक रोचक प्रसङ्ग, दिव्य शक्ति पार्थिवरा देवीको उत्पत्तिको रोचक प्रसङ्ग। अब खबर विस्तारमा: यौन हिंसा विरुद्धको संशोधन विधेयक 2079 सर्वसम्मत पारित भएको छ। मुलुकमा यौन हिंसा विरुद्धको संशोधन विधेयक 2079 सर्वसम्मत पारित भएको हो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले निर्णयार्थ प्रस्तुत गरेको यौन हिंसा विरुद्धको विधेयक सर्वसम्मतबाट पारित भएको हो। सो क्रममा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शर्माले हदम्यादले न्याय पाउनबाट वञ्चित हुन नपरोस् भन्नेमा सरकार गम्भीर रहेको बताउनुभयो। संसदमा बोल्दै कानुन मन्त्री शर्माले हदम्यादका कारण न्याय पाउनबाट वञ्चित हुन नपरोस् भन्ने संसदमा बोल्दै कानुन मन्त्री शर्माले हदम्यादका कारण न्याय पाउनबाट वञ्चित हुन नपरोस् भन्ने भावनामा सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले समाजले आवश्यकता देखियो भने कानुन परिवर्तन हुन्छ, हदम्याद पनि निरन्तर परिवर्तन हुँदै आएको हो, अपराधको गम्भीरता अनुसार सजाय गर्नुपर्ने आवाज उठ्छ, हदम्यादका कारण न्याय पाउनबाट वञ्चित हुन नपरोस् भन्ने भावनामा सरकार गम्भीर छ। उहाँले भन्नुभयो, कानुन आयोगलाई यो विषयमा अध्ययन गर्न भनिएको छ। हदम्याद कति हदसम्म बढाउने घटाउने विषयमा प्रतिवेदन दिन भनेका छौँ। मन्त्री आलेको भनाई देश र नागरिकको काम गरेरै 7 महिना बिताए। मुलुकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफू पछिल्लो पटक मन्त्री भएको 7 महिना कार्यकाल देश र नागरिकका हितमा काम गरेर बिताएको बताउनु भएको छ। उहाँले आफूले पर्यटन मन्त्रालय अन्तर्गत राम्रा कामको धारण गरेको जिकिर गर्दै अब आउने मन्त्रीलाई पनि यी राम्रा कामलाई निरन्तरता दिन आग्रह समेत गर्नुभयो। मन्त्री आलेले भने, आ मन्त्री पदमा रहँदा देश र नागरिकका लागि अहोरात र खटी देशको हित हुने काम गरेको छु। मलाई लाग्छ मैले काम गर्ने क्रममा विगतमा कुनै गल्ती गरेको भए पनि त्यसलाई सच्याउने मौका अहिले पाएँ। अहिले जे जति गरेँ जनताका पक्षमा नै गरेँ। त्यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नागरिकको सहुलियतका लागि सटल बस सञ्चालनमा ल्याएको र क्यासिनो सञ्चालकबाट सरकारलाई ठुलो रकम राजस्व तिराएको तथा नतिर्ने तारे होटललाई कारवाही गरेको उहाँको भनाइ थियो। मन्त्री आलेले पशुपति धर्मशाला र नारायण हिटी दरबार सङ्ग्रहालयमा बतास समूहको उपस्थितिलाई फिर्ता गरी सो समूहले गरेका कामलाई देश र जनताका पक्षमा ल्याएको दावी पनि गर्नुभयो। आइतबार बसेको नेकपा एकीकृत समाजवादीको सचिवालयको बैठकले आफ्ना पार्टीका तर्फबाट सरकारमा सहभागी भएका मन्त्री फिर्ता बोलाउने निर्णय गरी नयाँ मन्त्रीहरूको नामावली पठाइसकेको छ। आफू पदमा रहँदा होस् वा नरहँदा हो, देश र जनता र नागरिककै पक्षमा काम गर्ने तथा वकालत गर्ने भएकाले आफू सधैँ देश र नागरिकको हितका लागि लाग्ने पनि उहाँको भनाइ थियो। यसअघि नै आलोपालो गरी मन्त्री बनाउने आफ्नो पार्टीको शर्तमा आफू संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भनेको र अहिले फिर्ता बोलाउने निर्णय गरेकाले आफूले पार्टीको निर्णय मानेर फिर्ता हुने पनि मन्त्री आलेले बताउनुभयो। फेसबुक मार्फत चिन्जान प्रेमिका बनाएर सामूहिक बलात्कार, 7 जना पक्राउ भएका छन्। मुलुकमा फेसबुक मार्फत चिन्जान भएर प्रेमिका बनाएकी एक किशोरीलाई आफ्नो बर्थडे मनाउन बोलाएर बाँकी जिल्लाका एक युवकले साथीसँग मिलेर सामूहिक बलात्कार गरेका छन्। प्रहरीका अनुसार बाँकेको राप्ती सोनारी गाउँपालिका किशोर वर्षी किशोरीलाई शनिबार राति बैजनाथ गाउँपालिका 8 निवासी प्रेमी बनाए भनिएका हेमराज थारूसहित 5 जनाले पालै पालो बलात्कार गरेका हुन्। सामूहिक बलात्कारमा संलग्न 5 जना र
घटना में सहयोगी भूमिका निर्वाह गरेका दुई जना सहित सात जनालाई प्रहरीले आइतबार पक्राउ गरी थप अनुसन्धान सुरु गरेको छ। पक्राउ परेका विरुद्ध जबरजस्तीकरणी विरुद्धको मुद्दा दायर गरी अनुसन्धान गरिएको बाँकेका जिल्ला प्रहरी प्रवक्ता एवं डीएसपी मधुसूदन नेउपानेले हामीलाई जानकारी दिनुभयो। डीएसपी नेउपानेका अनुसार कथित प्रेमी भनिएका चौधरी विक्रान्त थारू, निराजन थारू, प्रवीण थारू र राजकुमार थारू बलात्कार अभियोगमा पक्राउ परेका छन् भने विश्वनाथ थारू र निर्देश थारूलाई घटनामा सहयोगी मतियारको रूपमा भूमिका निर्वाह गरेको अभियोगमा पक्राउ गरिएको हो। प्रहरीका अनुसार शनिबार साँझ आफ्नो बर्थडे पार्टी मनाउन भन्दै हेमराजले ती किशोरीलाई बाँकेर बर्दियाको बिचमा पर्ने मना खोला भन्ने स्थानमा बोलाएका थिए। प्रेमीले बोलाएपछि बस चढेर आएकी उनलाई पहिला चौधरीले आफूसहित अन्य चारजना साथीलाई लिएर बढैया ताल घुमाउन लगेका थिए। त्यहाँबाट फर्केर मना खोलाको फुलबारीमा आई मदिरा सेवनसहित बर्थडे मनाउन सुरु गरेका उनीहरूले ती किशोरीलाई पनि मदिरा पिउन बाध्य पारेको बताइएको छ। मदिरा पिउँदै जाँदा किशोरी लट्ठ परेपछि प्रेमी चौधरी सहित पाँचजनाले पालै पालो बलात्कार गरेको प्रहरीको भनाइ छ। सामूहिक बलात्कारका क्रममा बेहोस भएकी किशोरीलाई मोटरसाइकलमा चढाएर बैजनाथको विपरी भन्ने स्थानमा रहेको विक्रम थारूको गोठमा लगेर उनीहरूले सुताएका थिए। केही बेरपछि होस खुले कि उनलाई फेरि निराजन र विक्रान्तले बलात्कार गरेका थिए। तत्पश्चात अर्धचेत बने कि उनलाई मोटरसाइकलमा राखेर उनले उनको घर लैजाँदै गरेको अवस्थामा नेपालगञ्ज गुलरिया सडक खण्डको उडारा पुराणमा प्रहरीलाई शङ्का लागेर सोधपुछ गरेको थियो। प्रहरी समक्ष किशोरीले बलात्कारबारे बताएपछि तत्कालै तिनजना र क्रमशः अन्यलाई इलाका प्रहरी कार्यालय धनौलीका प्रहरी निरीक्षक प्रेम प्रसाद ग्रेग्मी को कमान्डमा खटिएको प्रहरी टोलीले पक्राउ गरेको थियो। अहिलेसम्म मन्त्रीहरूको विवरण प्राप्त भएको छैन, राष्ट्रपति कार्यालयको जानकारी प्राप्त भएको छ। मुलुकमा नेकपा एकीकृत समाजवादीको आइतबार बसेको सचिवालय बैठकले पार्टीका तर्फबाट सरकारमा रहेका चारजना मन्त्रीलाई फिर्ता बोलाएर नयाँ पाँचजनाको नाम सिफारिस गरेको थियो। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले आफूहरूका सिफारिस भएका मन्त्रीहरूको विवरण नआएको जानकारी दिए। उनले भने अहिलेसम्म म प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट सिफारिस भएका मन्त्रीहरूको नामावली प्राप्त भएको छैन। नामावली प्राप्त नभएपछि मात्रै शपथ ग्रहण लगायतको प्रक्रिया अघि बढ्छ। अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई नयाँ नाम बुझाइसकेका छन्। समाजवादीले सहरी विकास मन्त्रालयमा चौधरी स्वास्थ्य तथा जनसङ्ख्यामा भवानी खापुङ, संस्कृति पर्यटन तथा नागरिक उड्डयनमा जीवनराज श्रेष्ठ र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा शेरबहादुर कुँवरलाई सिफारिस गरेको हो। सर्वसाधारणलाई शेयर जारी गर्दै आदर्श लघुवित्तले शेयर प्रकाशन गरेको छ। मुलुकमा आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयरको निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले आगामी असार 1 गतेदेखि प्रति किता 100 अङ्कित 67 लाख मूल्य बराबरको 67,000 किता प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको बिक्री खुला गर्न लागेको हो। सर्वसाधारणका लागि कम्पनीले प्रति किता ₹100 अङ्कित दरमा 62,615 किता सेयर बिक्री गर्ने प्रायोजनका लागि दरखास्त आह्वान गरेको छ। कम्पनीका अनुसार कुल 67,000 किता सेयरमध्ये 1,035 किता कम्पनीका कर्मचारी र निष्कासनको 5% हुने 3,350 किता सामूहिक लगानी कोषलाई छुट्टाइ बाँकी 62,615 किता सेयर खरिदका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। निष्कासन गरिने सेयर मा इच्छुक लगानीकर्ताले छिटोमा आगामी असार 6 सम्म न्यूनतम 10 कित्तादेखि अधिकतम 1,000 कित्तासम्म आवेदन दिन पाउने छन्। यो समयमा माग बमोजिम आवेदन नआए असार 15 गतेसम्म निष्कासन खुला रहने कम्पनीले जनाएको छ। लगानीकर्ताले नेपाल धितुपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आश्वा सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयका साथै अनलाइन मार्फत मेरो सेयर प्रयोग
गरेर शेयर खरिदका लागि आवेदन दिन सकिने सार्वजनिक सूचनामा उल्लेख छ। कम्पनीको धितो पत्र निष्कासन तथा बिक्री प्रबन्धक बीओके क्यापिटल मार्केट लिमिटेड रहेको छ। कम्पनीलाई केयर रेटिङ्स नेपालले केयर नपी बी प्लस आइएस ग्रेडिङ प्रदान गरेको छ। सलमान खान र उनका पितालाई ज्यान मार्ने धम्की आएको छ। विश्वमा भारतीय सुपरस्टार सलमान खान र उनका पिता सलीम खानलाई एक अज्ञात व्यक्तिले ज्यान मार्ने धम्की दिँदै पत्र पठाएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार ज्यान मार्ने धम्कीले भरिएको पत्र आइतबार बान्द्राको ब्यान्ड स्ट्यान्डमा भेटिएको हो। उक्त पत्र सलीम खानका सुरक्षा गार्डले फेला पारेका हुन्। सलीम खान मर्निङ वाक पछि सोही ठाउँमा आराम गर्न बस्ने गर्थे जहाँ पत्र भेटिएको थियो। समाचारका अनुसार उक्त पत्रमा तिम्रो अवस्था पनि सिद्धु मुसेवालाको जस्तो हुनेछ लेखिएको थियो। सोही पत्रलाई आधार मान्दै मुम्बईको बान्द्रा प्रहरीले यस विषयमा एफआइआर प्रारम्भिक सूचना रिपोर्ट दर्ता गरेको छ। पत्रबारे अनुसन्धान भइरहेको पनि भारतीय प्रहरीले जनाएको छ। 19 वर्ष मुनिको महिला टी20 विश्वकप छनौटमा नेपालले भुटानलाई हराएको छ। आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले भुटानलाई 4 विकेटले हराएको छ। भुटानले दिएको 67 रनको लक्ष्य नेपालले 13 ओभर 1 बलमा भेटायो। नेपालको जितमा सानु वंशीले नट आउट 30 रन बनाइन्। यस्तै साना प्रवीणले 12 रन जोडिन्। बलिङतर्फ भुटानकी साङ्गे इम वाङमेले 3 विकेट लिएकी थिइन्। त्यसपछि टस जितेर पहिलो ब्याटिङ गरेको भुटानले 10 ओभरमा 9 विकेट गुमाएर 66 रन बनाएको थियो। नेपालले पहिलो खेलमा कतारलाई 79 रनले हराएको थियो भने दोस्रो खेलमा नेपाल युएईसँग 10 विकेटले पराजित भएको थियो। अब नेपालले आफ्नो चौथो खेलमा भोलि मङ्गलबार थाइल्यान्डसँग खेल्नेछ। 6 टोली सहभागी प्रतियोगितामा शीर्ष स्थानमा रहने टोलीले आउँदो वर्ष दक्षिण अफ्रिकामा पहिलो पटक हुन लागेको 19 वर्ष मुनिको महिला टी20 विश्वकप खेल्न पाउनेछ। हालसम्मको प्रतियोगितामा समान 3 र 3 खेल जित्दै युएई शीर्ष स्थानमा छ भने थाइल्यान्ड दोस्रो स्थानमा र नेपाल भने तेस्रो स्थानमा रहेको छ। अब एक रोचक प्रसङ्ग, दिव्य शक्ति पाथिभरा देवीको उत्पत्ति कसरी भयो। ताप्लेजुङको पाथिभरा देवी नेपालकी चर्चित धार्मिक पर्यटकीय स्थलको रूपमा मानिन्छन्। पूर्वाञ्चलमा भने पर्यटकहरूको लागि पहिलो गन्तव्य बनिने गरेको छ। चारैतिर हराभरा र काली ओराली बीच पहाड तथा हिमाली भेगको फेदमा लेक लाग्ने ठाउँमा पर्दछ पाथिभरा देवी मन्दिर। यो मन्दिर यात्रा गर्न जाने कोहीका लागि त्यति सहज छैन। यात्रा कठिन भएकै कारण धेरै मानिसले यो मनोरम पर्यटकीय स्थलको अवलोकन गर्न पाएका छैनन्। यातायातको सुविधा नहुँदा पहाड चढ्न कठिन भएकाले पाथिभरा दर्शन अझै पनि सहज हुन सकेको छैन। परापूर्वकालमा त्यहाँका गोठालाहरूले पाथिभरा मन्दिर परिसरमा आफ्नो भेडै गोठमा बनाउने गर्थे। एक दिन अचानक रातको समयमा राखेका भेडाहरू हेर्दा हेर्दै अलग भएको र प्रत्यक्ष देवीले दर्शन दिनुभई आफ्नो उत्पत्ति स्थल र आकृतिको बोध गराउँदै भेडा बलिसहित पूजा अर्चना गर्ने निर्देशन दिनुभयो। देवीले दिएको निर्देशन अनुसार बलियो भेडालाई बलि दिनासाथ हेर्दा हेर्दै बिलाएका अथहा भेडाहरू जस्ताको तस्तै त्यही ठाउँमा देखिएपछि देवीको साँच्चै उत्पत्ति रहेको किंवदन्ती रहँदै आएको छ। त्योभन्दा आश्चर्यको कुरा, बलि दिएको भेडाको रगत बलि स्थलमा झर्ना साथ बालुवामा पानी हराए झैँ हराउन पुग्यो। यो देखेर आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरेको किंवदन्तीमा पाइन्छ। सोही किंवदन्ती अनुसार अहिले पनि देवीकै नाममा सयौँको संख्यामा भेडाहरूको बलि दिने चलन छ। पाथिभरा देवीलाई दैनिक 100 करोडौँको संख्यामा भेडा बोका पाठीको बलि चढाइन्छ। तर बलिस्थलमै रगत हराएको सीमित रहेको जो कोही दर्शनार्थीले प्रत्यक्ष अनुभव तथा अवलोकन गर्न सक्दछन्। किंवदन्तीलाई नमानी शङ्काका घेरामा राखे
राखेको हो भने देवीको नाममा चढाइको बलि संख्यालाई दृष्टिगत गर्दा त्यहाँ रगतको पोखरी जम्नु पर्थ्यो तर त्यसो हुँदैनथ्यो। यसै कारण पनि रक्तकाली देवी पाथिभराको भक्तजनहरूले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्छिन् भन्ने जनधारणा रहिआएको छ। पाथिभरा देवीका लागि पशु बलि अनिवार्य नभए पनि बलि चढाउनु अति उत्तम मानिन्छ। काटमार नगर्नेहरू देवीलाई फलफुल तथा मिठाईको भोग चढाउँछन्। पाथिभरा देवीलाई अटल सौभाग्यकी प्रतीकका रूपमा मानिन्छ। त्यसैले सबै किसिमका भक्तजनहरूले देवीलाई सौन्दर्य प्रसाधनका लाग सामग्री जस्तै सिन्दुर, टिका, गाजल, काइँयो आदि अनिवार्य रूपमा चढाउने गर्दछन्। त्यस्तै पाथिभरा देवीको दर्शनका लागि साउन महिना बाहेक सबै महिना उपयुक्त मानिन्छन्। त यो रोचक प्रसङ्ग सँगसँगै फेरि सेभ द नेसन अल नेपाल खबरका हेडलाइनहरू पुनः एकपटकहरू। यौन हिंसा विरुद्धको संशोधन विधेयक 2079 सर्वसम्मत पारित। मन्त्री आलेको भनाई, देश र नागरिकको काम गरेरै 7 महिना बिताए। फेसबुक मार्फत चिन्जान प्रेमिका बनाएर सामूहिक बलात्कार, 7 जना पक्राउ। अहिलेसम्म मन्त्रीहरूको विवरण प्राप्त भएको छैन, राष्ट्रपति कार्यालयको जानकारी। सर्वसाधारणलाई सेयर जारी गर्दै आदर्श लघुवित्त। सलमान खान र उनका पितालाई ज्यान मार्ने धम्की। 19 वर्ष मुनिको महिला T20 विश्वकप छनौटमा नेपालले भुटानलाई हरायो। अब एक रोचक प्रसङ्ग, दिव्य शक्ति पाथिभरा देवीको उत्पत्तिको रोचक प्रसङ्ग। यसका साथसाथै सेभ द नेसन अनलाइनका मुख्य खबरका अल नेपाल खबरहरूबाट म केवी सम्राट बिदा हुने समय भइसकेको छ। प्राविधिक सहयोगी अर्जुन भूषालज्यूलाई धेरै धेरै धन्यवाद दिँदै भोलि यसै समयमा फेरि यस्तै सेभ द नेसन अनलाइन विशेष मुख्य खबर लिएर उपस्थित हुने वाचा बन्धन गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।